म सत्य न्याय इन्साफको पक्षमा छु, पीडितको पक्षमा छु। कानुन भन्दा माथि कोही छैन, सेलिब्रेटी पनि छैन, नेता पनि छैन, प्रशासक पनि छैन, शासक पनि छैन। नेपाल सरकारवादी र पूर्णविक्रम शाह उर्फ पल शाहजी प्रतिवादी भएको यो मुद्दा हो। अदालतले यदि दोषी ठहरायो भने उनी जेल जान्छन्, सजाय भोग्छन्। यो कुण्ठो कुरा हो। उनका फ्यान फलोअर्सहरू गएर एक झलक पाउनको निम्ति हाई गरेका हुन्। अन्डर एज हुने बित्तिकै जबरजस्ती होस् या सहमतिमा होस्, नाबालिकामाथि त्यो रेप अथवा वर्णिनी ठहर्छ। हाम्रो मुलुकी ऐन अन्तर्गत जतिसुकै ठुलो सेलिब्रेटी भए पनि संविधानभन्दा माथि छैन। तपाईँलाई थाहा छ, खुद मैले नि पल शाहजीलाई भेटेँ। उहाँले पुण्यदायी आइदिनु पर्यो भनेर मानवीय हिसाबले बोलाइसकेपछि जय किशनजीमा म गयौँ। यहाँनिर समस्यालाई अल्झाउने पल्झाउने, एक तीरले दुई शिकार गर्ने धुन्धुकारीहरू, षड्यन्त्रकारीहरू म नाम लिन चाहन्न, नाम लिएर उनीहरूलाई अमर बनाउन चाहन्न। त्यस्ता खालका मुखमा राम राम बगलीमा छुरा बोक्नेहरूले यो समस्यालाई झन् चर्काएका छन्, पन्पाएका छन्। षड्यन्त्रकारी मित्रघातीहरू। न्यायको तराजु कतै ढल्किँदैन, कोल्टिँदैन, किनभने अदालत भनेको न्यायको मन्दिर हो। न्यायाधीशहरू भनेका न्यायमूर्ति हुन्। त्यो नाबालिकाको चरित्र हत्या गर्ने गरी कसैले पनि दुष्प्रचार नगर्नु। दर्शकवृन्द, तपाईलाई थाहा छँदैछ अहिले यतिखेर चर्किएको विवाद एकदमै पल र नाबालिका गायिका सम्बन्धी यो विवादले उग्र रूप लिइरहेको छ। भर्खरै मात्र आज पल शाहलाई आज कम्तीमा पनि तपाईँको 7 दिन भएको छ हिरासतमा राखेको। म्याथ सायद थप्छ होला भन्ने कुराहरू पनि आइरहेको छ। पुण्यदायीले त्यो बारेमा पक्कै पनि कुराकानी गर्नुहुन्छ। दाइ, स्वागत छ सम्पूर्ण मिडियामा। आज अब लगभग म्याथ थपिएको भन्ने सूचना आएको छ र यो भिडियो हाल्दा हाल्दै म्याथ थपियो भन्ने न्युज पनि सायद तपाईँले अपडेट गर्नुहुनेछ। होइन, अब 7 दिन गुज्रिएपछि त म्याथ स्वाभाविक रूपमा थपिहाल्छ। कि त आज रिहाई हुनु पर्यो दरौटीमा अथवा केही होइन भने त म्याथ थप्छ। अदालती प्रक्रिया त्यो हो। रिहाई हुने कुनै सम्भावना देखिँदैन, अहिले त्यस्तो छैन सम्भावना भन्ने बित्तिकै त अदालती प्रक्रियामा जाँदाखेरि यो अनुसन्धानको क्रममा रहेको करणीको केस हो। त्यसकारण यसमा कम्तीमा बढीमा 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने प्रहरीको नियम छ। त्यसैले यो सरकारवादी मुद्दा हो। नेपाल सरकारवादी र पूर्णविक्रम शाह उर्फ पल शाहजी प्रतिवादी भएको यो मुद्दा हो र यो बन्द इजलासमा फैसला हुन्छ। यो धेरै संवेदनशील मुद्दा हो। हाम्रो मुलुकी ऐन अपराध संहिताले फौजदारी केसले के भन्छ भने 18 वर्षभन्दा मुनिकोलाई नाबालिका भनिन्छ। अब मैले सुनेको कुरा, मिडियामा अपडेट गरेको कुरो, उनको जन्ममिति 2065 साल हो रे। अनि त्यसपछि 2005 जुलाई 15 हो, 62 साल साउन हो भन्ने कुरो मैले सुने। 2005 को हिसाबले उनी 18 वर्ष अझै पुगेकी छैनन्, 62 सालले पनि पुगेकी छैनन्। त्यो हिसाबले नाबालिकाको उमेर अहिले त्यति आएको भन्ने कुरा आएको छ। अब उनको स्वास्थ्य परीक्षण गर्दाखेरि कौमार्य भङ्ग भएको कुरो पनि आएको छ। अब मलाई थाहा छैन सबै कुरो, मेडिकल रिपोर्ट के छ, यो उनको जन्ममिति खोल्ने कागजले के बताउँछ भन्ने कुरोको डिटेल्स थाहा नपाइकन मैले धेरै चर्काचर्की रसाकसी पनि गर्नु हुँदैन। तर एउटा कुरा म तपाईँलाई भन्छु, म सत्य न्याय इन्साफको पक्षमा छु, पीडितको पक्षमा छु। कानुनभन्दा माथि कोही छैन, सेलिब्रेटी पनि छैन, नेता पनि छैन, प्रशासक पनि छैन, शासक पनि छैन। त्यस कारणले गर्दाखेरि यदि अदालतले तथ्य र प्रमाणको आधारमा पलजीलाई दोषी ठहराएमा, पलजी खुद आफैले भन्नुभएको छ, पलले भनेका छन् अदालतले यदि दोषी ठहरायो भने उनी जेल जान्छन्, सजाय भोग्छन्। यो कुण्ठुलो कुरा हो। यदि अदालतले त्यही अनुसारको फैसला गर्यो भने, फैसला चित्त बुझेन भने दुई मध्ये एक पक्षमा चित्त नबुझ्न सक्छ। अनि नेपालको संविधान अनुसार 3 तहको अदालत छ, हाइकोर्ट, सुप्रिम कोर्ट, त्यहाँ पनि अपिल गर्न सकिन्छ। यो बेग्लै कुरा हो। फैसलालाई च्यालेन्ज गर्न पछि पाइन्छ होला, त्यो बेग्लै कुरा हो। तर अहिलेको हिसाबले हेर्दाखेरि जुन ढङ्गले तथ्य र प्रमाणहरू आइरहेका छन्, यसमा जे भए पनि तपाईँलाई एउटा कुरा म भन्छु, म पनि त्यहाँ गएर आएँ। कतिपयले म गएको कुरालाई बङ्ग्याए, भाँचकुच गरे, नकारात्मक ढङ्गले पेस गर्न खोजे। म आन्दोलनकारी भएर गएको होइन। आन्दोलन गर्नुको आवश्यकता पनि छैन, औचित्य पनि छैन। आन्दोलन भने त राष्ट्रियता, जनतन्त्र, जनजीविकाको मुद्दामा हुन्छ, एमसीसी विरोधी आन्दोलन हुन्छ, अरू हुन्छ। तर यो विषयमा उनका फ्यान फलोअर्सहरू गएर एक झलक पाउनको निम्ति हाई गरेका हुन्। अब उनीहरू त्यहाँ गेटमा बसेका हुन्, त्यो कुनै आन्दोलन पनि होइन, सेल्फी सेल्फी खिच्ने अनि त्यसपछि यसो आफ्नो मनको भडास उतार्ने त्यो काम त गरिहाल्छन् नि फ्यान फलोअर्सले। यो कानुनको मातहतमा अनुसन्धान तहकिकात भएको विषय हो, यसमा म्यानिपुलेट गर्न मिल्दैन, भन्न पनि मिल्दैन हो। अब तपाईले प्रश्न सोधेपछि म जवाफ अलिकति दिन्छु। जे भए पनि यो घटनालाई एउटा अनुसन्धानको विषय बनाइएको छ। घटना के छ? जबरजस्ती करणी अथवा करणीको केस। जबरजस्ती भए पनि नभए पनि सुन्नु न, यसमा के हुन्छ भने अन्डर एज हुने बित्तिकै जबरजस्ती होस् या सहमतिमा होस्, नाबालिकामाथि त्यो रेप अथवा करणी नै ठहर्छ। हाम्रो मुलुकी ऐन अन्तर्गत अपराध संहिताले त्यही भन्छ। भले यो अव्यवहारिक छ भन्ने कुरा हामीले उठाइरहेको छौँ, यो बेग्लै कुरा हो। 16 वर्षभन्दा मुनिकोलाई चाहिँ नाबालिका करार गर्दा राम्रो हुन्थ्यो, तर अब इन्टरनेसनल मापदण्ड भनेर 18 वर्षभन्दा मुनिकोलाई भनेको रहेछ होइन। अब यहाँनिर के देखिन्छ भने मैले देखेको है, दुधको दुध पानीको पानी छुट्याउने गरी कुरा गर्नुपर्छ। अब या त पल शाहजीले आफू निर्दोष भएको अथवा आफूले अब उजुरीकर्ता नाबालिका गायिकालाई टच पनि नगरेको अथवा सम्भोग नगरेको त्यस्तो खालको सशक्त प्रमाण एभिडेन्स पेश गर्नु पर्यो होइन भने, अनि या त ती नाबालिकाले अब भविष्यमा सहमतिमा जाने गरी आफ्नो बयानमा तदनुरूप पललाई सहयोग हुने गरी बयान दिनु पर्यो होइन भने आज अदालतले तथ्य र प्रमाणको आधारमा फैसला गर्छ। होइन भने पललाई कानुनी दण्ड हुन्छ, सजाय हुन्छ र जतिसुकै ठुलो सेलिब्रेटी भए पनि संविधानभन्दा माथि छैन। तपाईँलाई थाहा छ महरालाई एउटा फजुल आरोप लाग्यो, यो कुरा तपाईँलाई थाहा छ नि त। महराले भोलिपल्ट रोशनीले गएर त्यो निवेदन थोत्न खोजिन्, तर उजुरी दिइसकेपछि पक्राउ पर्ची जारी भइसकेपछि त्यो नेपाल सरकारको फौजदारी मुद्दा भएपछि उनलाई करापझाप पारियो र न्यायिक हिरासतमा लिइयो, पछि जेल पनि हालियो। केही महिनापछि अदालतले सफाइ दियो, त्यो बेग्लै कुरा हो। त्यस कारणले गर्दाखेरि गगन थापाको भजमनी मिडिया स्ट्रिङ अपरेसन चलाएको पनि तपाईँलाई थाहा छ त्यतिखेर। अब म यसमा के भन्छु भने फलाना तिगाना ढिस्काना के भयो कसो भयो त्यो छोडिदिउँ र अदालतको निर्णय प्रक्रियालाई असर हुने गरी देशभक्त बर्दिवाल नेपाल प्रहरीको अनुसन्धानमा हडल पुग्ने गरी कसैले बोल्नु हुँदैन, लेख्नु हुँदैन, तदनुरूपको श्रव्य दृश्य सामग्री पनि प्रकाशन प्रसारण गर्नु हुँदैन। यो अनुशासनलाई पालन गर्नुपर्छ। तर तर पुण्यदाय होइन, यदि पुण्य के अरे यदि पल शाह चाहिँ जेल गएको खण्डमा यहाँ त जनता त आगो बाल्छ नि त, टायरमा पुरै बलेर तपाईँको हुन्छ नि, पुरै आगलागी नै हुने सम्भावना धेरै देख्छु नि म। यो पल शाह जेल गएको खण्डमा होइन, यसको न्यायिक उपचार खोज्नुपर्छ। यसरी हुल हुज्जत गरेर ढुङ्गामुढा गरेर तनाव गरेर केही फाइदा हुनेवाला छैन हो। फ्यानले आफ्ना असन्तुष्टि पोख्लान्। अब ती नाबालिका गायिकाको पनि फ्यानहरू छन्, तपाईँलाई थाहा छ, उनी पनि गायिका हुन्। अब पलका अलि बढी होलान्, अहिले भर्खर म यस्तो गीत गाउँछु भन्ने रिलिज भयो। अब फ्यानले प्रतिक्रिया जनाउनु, जे ललिता भन्ने एकजना मुख्यमन्त्री जो पहिला कलाकार हुनुहुन्थ्यो उहाँ मर्दाखेरि अथवा एउटा रेड्डी भन्ने एउटा शासक मर्दा कतिले आत्महत्या गरे, कतिले आफ्नो जिन्दगी बर्बाद पारे, त्यो बेग्लै कुरा हो। तर एउटा कुरा मैले तपाईँलाई भन्नै पर्छ कि अदालतको फैसलालाई कसैले पनि रोडमा आएर च्यालेन्ज दिनु हुँदैन। यदि जिल्ला अदालतको फैसला भोलि चित्त बुझ्यो भने ठिकै छ, दुवै पक्षले चित्त बुझायो भने, बुझाएनन् भने त्यो त्यो फैसलालाई च्यालेन्ज गर्दै दुई तहका अरू अदालत हाई कोर्ट र सुप्रिम कोर्ट जान सकिन्छ। मैले सुनेसम्म अब अनुसन्धान अधिकृतहरू काबिल हुनुहुन्छ, त्यहाँ राम्रोसँग प्रहरी अनुसन्धान अधिकृतहरूले मैले बुझेँ राम्रोसँग अनुसन्धान गरिरहनु भएको छ, तथ्य प्रमाणमा जानुभएको छ। र मैले सुनेसम्म जिल्ला अदालतका विद्वान न्यायाधीश महोदय पनि यसमा बडो सिन्सियर हुनुहुन्छ र उहाँले पनि धेरै कुराहरू तथ्य र प्रमाणको आधारमा फैसला गर्नुहुनेछ। हिजो भर्खर चाहिँ मैले एउटा कुरा सुनेको थिएँ, यता नाबालिका गायिकाको वकिल र पल शाहको वकिल चाहिँ भेट हुँदैछ है, छलफल हुँदैछ है भन्ने कुराहरू आइरहेको छ। तपाईँले के बुझ्नुभएको छ? होइन, त्यस्तो हुनसक्छ, अब असम्भव भन्ने कुरो त भएन, तर अब भेटै हुने कुरोको मलाई त्यस्तो खालको सूचना छैन, इन्फर्मेसन छैन। खुद मैले नि पल शाहजीलाई भेटेँ, उहाँले पुण्यदायी आइदिनु पर्यो भनेर मानवीय हिसाबले बोलाइसकेपछि जय किशनजीमा म गयौँ, भेट्यौँ। अब उहाँले केही कुराहरू गर्नुभयो, सुख दुःखका कुरा भए र कतिपय कुराहरू मिडियामा आइसकेका छन्। अब अन्डर एज क्रस गरिसकेपछि सहमतिमा यदि भविष्यमा लगनगाठो कस्ने हो भने पल शाहजीलाई सजिलो हुने गरी बयान दिने कुरा पनि गरिएको कुरो पल शाहजीले गर्नुभयो पारिवारिक सूत्रबाट। तर मैले त्यो इन्कार गरी भन्नुभयो। अब यसो घाइरो गएर सुन्दै छु। अब यस हिसाबले व्यवहारिक तहबाट जान सक्ने सहमतिमा जान सक्ने सम्भावना छ कि छैन भनेर पनि सोचिरहेछ अरे। र म तपाईलाई एउटा कुरा के भन्छु भने यहाँनेर समस्यालाई अल्झाउने बल्झाउने एक तीरले दुई शिकार गर्ने धुन्धुकारीहरू षड्यन्त्रकारीहरू म नाम लिन चाहन्न, नाम लिएर उनीहरूलाई अमर बनाउन चाहन्न। त्यस्ता खालका मुखमा राम राम बगलीमा छोरा बोक्नेहरूले यो समस्यालाई झन् चर्काएका छन्, पन्पाएका छन्। षड्यन्त्रकारी मित्रघातीहरू जसले तपाईलाई एउटा कुरा भन्छु, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र शैलकभन्दा पनि खतरनाक किसिमको यहाँ हरकत गरिरहेका छन्। त्यसै पनि तपाईँले त भेट्नुभयो हैन पललाई, हैन? पलले तपाईँलाई के भन्नुभयो? पलजी सुख दुःखका कुरा भए, यिनै नै कुरा भए। मैले अघि तपाईँलाई भने नि त पारिवारिक सूत्रबाट आएका कुराहरू गर्नुभयो। म निराश छैन भन्नुभयो। कतिपयले उहाँ धेरै नोक्राइरहेको डिप्रेसनमै पुगिसकेको, भविष्यमा सुशान्त सिंह राजपूतको बाटो पलले नसमाउन् भनेर अथवा यी नाबालिकाले पनि त्यस्तै खालको नियति नबगुन् भनेर सजग हुनुपर्छ भन्ने कुरा पनि आयो। म के भन्छु भने अदालतले दिने न्यायले दुबईलाई जस्टिस हुनेछ, कसैप्रति पनि विभेद गर्ने छैन। न्यायको तराजु कतै ढल्किँदैन, खोल्टिँदैन, किनभने अदालत भनेको न्यायको मन्दिर हो। न्यायाधीशहरू भनेका न्यायमूर्ति हुन्, त्यहाँ गलत फैसला आउँदैन। पललाई चाहिँ कति दिन राखिन्छ अब चाहिँ? अबको अवधि अब अनुसन्धानको क्रममा 7 दिन भइसक्यो। अब कति भन्नु, 7 5 12 17 दिन राख्न सकिन्छ, बढीमा 24 25 दिन हो, बढीमा 25 दिन। पछाडी छोड्नुहुन्छ उहाँ चाहिँ? त्योभन्दा पछाडि दुईटा कुरा हुन्छ। या त उहाँलाई अब पूर्वपक्षकोलाई जेल पठाइन्छ, पूर्वपक्ष भन्नाले फैसला नहुन्जेल त्यो बेलासम्म फैसला कुर्ने भनेर पठाइन्छ, या धरौटी खोलिन्छ, अथवा सिधै तपाईको अब फैसला आउन सक्छ। फैसला आउन त टाइम लाग्छ, किनभने तपाईलाई थाहा छ अब यो अप्ठ्यारो मुद्दा छ। म एउटा कुरा भन्न चाहन्छु, अदालतमा पुगिसकेको मुद्दालाई प्रभावित हुने गरी त्यो नाबालिकाको चरित्र हत्या गर्ने गरी कसैले पनि दुष्प्रचार नगर्नु, किनभने मान्छेको जिन्दगीको कुरा हो, हिलो छ्याप्न पाइँदैन। र बलात्कारी भनेर प्रमाणित गर्ने अधिकार तपाईँहरुलाई छैन, त्यो अदालतले गर्ने हो। करणीकर्ता भनेर तपाईँहरुले भन्ने होइन, त्यो अदालतले भन्ने कुरा हो। पर्खनुस् अदालतको फैसला। भोलि बलात्कारी वा करणीकर्ता पल शाह हुन् होइनन् त्यो कुरा अदालतले फैसला गर्नेछ। र आरोपी हुन्, अहिलेसम्म उनको स्ट्याटस भनेको करणीको आरोपी हुन्, आरोपी हुन्। कर्पोरेट मिडिया धन्दा सेटहरू आइएनजिओले यो केसमा धेरै गिजोलेको र एकाथरी सोसियल मिडिया कर्मी साथीहरूले पनि अब दुईवटा एक्सट्रिम प्रवृत्ति के पललाई देवत्वकरण गर्दा ती कलिली नानीलाई एक हिसाबले दैत्यकरण गर्ने, अनि त्यसपछि पललाई दानवीकरण गर्नेहरूले उनलाई देवी दुर्गा माताको अवतारमा प्रस्तुत गर्ने। यो खालको एक्सट्रिममा नजाउँ। कोही पनि मान्छे दुधले धोएको छैन, 24 क्यारेटको छैन, कमी कमजोरी भयो होला। अब इतिहासको समीक्षा गरेर फाइदा छैन। त्यस कारणले गर्दाखेरि इतिहासको समीक्षा भनेको छु है, कसैको नाम लिएको छैन मैले। त्यस कारणले गर्दाखेरि म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, हामीले रिभ्यू गर्ने कुरा एउटा तथ्य प्रमाणको आधारमा हुन्छ। फजुल तरिकाले कुनै पनि कुरामा आफ्नो मत बनाउनु हुँदैन, गलत तरिकाले इन्टरप्रिटेसन गर्नु हुँदैन, मिस इन्टरप्रिटेसन गर्नु हुँदैन। र याद गर्नुहोला, यो म यस्तो गीत गाउँछको टिमले यो के गरेको, करोडौं रुपैयाँ कमाइसकेको छ, ग्रस कलेक्सन धेरै भइसकेको छ, तर उनीहरूले जहिले पनि के गरिरहेका छन् भने यो केसलाई अब पलजी प्रति पिपुलको सेन्टिमेन्टलाई लिएर त्यहाँ अब पलका फ्यान फलोवर्सहरू तनौ चौकी अगाडि आउने, उनीहरूले हिसाब र लतारेर हलसम्म लाने यो प्रवृत्ति देखिएको छ। आँसुको व्यापार नगरौँ। अघिल्लो दिन चुहाएको आँसु वास्तवमा फिल्म फ्लप हुन्छ कि डुब्छ कि घाटामा जान्छ कि भनेर थियो भन्ने अनुमान गरेका छन् मान्छेले। खरो समीक्षा गरेर अहिले गरेको जुन रुवावासी छ त्यो फिल्म सुपरहिट भइसकेपछि खुसीको आँसु आयो भन्ने कुरो पनि छ। अपराध अनुसन्धान सम्बन्धी फौजदारी मुद्दामा खबरदार बाहिर बसेर मत बनाउन पाइँदैन, अदालतलाई सम्मान गर्नुपर्छ, सुरक्षाकर्मीको सम्मान हुनुपर्छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु कि सबैले निष्पक्ष सत्य तथ्य यथार्थ समाचार सम्प्रेषण गरौँ, कसैले पनि कसैलाई सिद्धाउने काम नगरौँ, मिलेर जाउँ। र यो विषयमा जसरी मैले सन्तुलित बोली भएको छु त्यसरी सन्तुलित बोल्ने हो भने ठिकै छ, होइन भने होइन। नाबालिकाले न्याय पाउनु पर्यो, हो पाउनु पर्यो, सबैले न्याय पाउनु पर्यो। न्यायको तराजु कतै ढल्किनु कोल्टिनु भएन। र पलजीले पनि के भन्नु भएको छ भने दोषी ठहरिए भने कारबाही भोगी हुन्छु भन्नु भएको छ। धेरै धेरै धन्यवाद।